स्वागत छ। धन्यवाद सर, यहाँलाई र यहाँको टेलिभिजन परिवारलाई। हजुरको शुभनाम। म केशव चौला गाई। हजुरले अब जुन अहिले एमाले पार्टीमा विद्यार्थी कालदेखि राजनीति गर्दै हुनुहुन्छ, अहिलेसम्म आइरहनु भएको छ, यो अहिलेसम्म आउने क्रममा कति दुःख अवरोह आरोह गर्दै हुनुहुन्छ? अब यो राजनीतिमा अब अहिले त मान्छेहरूले सजिलो नै बुझिरहेछन्। अहिलेको जेनेरेसन, अहिले जे पोलिटिक्सको जुन खालको अवस्था छ त्यसलाई हेर्दा त राजनीति सजिलो बुझ्छन्। तर हामीले हिजो पञ्चायतकालदेखि बच्चा हुँदादेखि जुन राजनीति सुरुवात गरियो, सामन्तवादको विरुद्धमा लड्ने सम्बन्ध सन्दर्भमा, एउटा कम्युनिस्ट पार्टी बनाउने सन्दर्भमा जुन खालको सङ्घर्ष त्याग गरेर आइयो, त्यो सम्झिँदा त अहिले त कहाली लाग्छ। हेर्नुहोस्, असाध्यै दुःख गरेर आइयो। र त्यसमा गर्व के छ भने, कम्तीमा हामीले त्यति त्याग तपस्या गरेर ल्याएको यो व्यवस्था सस्टेनेबल भइदियो हुन्थ्यो भन्ने लाग्छ। तर विडम्बना हामीलाई नै अब कता कता राजनीतिप्रति भनौँ न एक खालको चाहिँ क्वेसन मार्क भइरहेको छ। अब जस्तै अहिले पछिल्लो क्रममा चाहिँ यो राजनीति उथलपुथल भइरहेको छ। जस्तो अहिले अब सरकारबाट गृहमन्त्री बाहिरिनु, अब जुन रविजीहरूको पार्टी बाहिरिनु छ, अब एकै ठाउँमा आउने क्रममा चाहिँ बाहिरिने क्रम चाहिँ जारी भएको हुनाले यो सरकार कतिसम्म टिक्न सक्छ? अब यस्तो छ, अब यो सरकार वास्तवमा हामीले हाम्रो पार्टीले जुन खालको निर्णय गर्यो, रविजीहरूलाई पनि सरकारमा सहभागी बनाएर लाने भन्ने जुन खालको हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओलीले जुन खालको चाहिँ त्याग गरेर कमरेड प्रचण्डलाई प्रधानमन्त्री प्रस्ताव गर्ने, र रविजीहरूको पनि नयाँ पार्टी अहिले चाहिँ युवाहरूले खुब एकदम चाहिँ उहाँलाई सेलिब्रिटी जस्तै मन पराउनु भएको छ, आखिर इलेक्टेड भएर आउनु भएको छ, उहाँको पार्टीलाई पनि तपाईँको चाहिँ समावेश गराएर लाने भनेर केपी कमरेड खुब गतिलो चाहिँ निर्णय गर्नुभएको हो। त्यो स्वागत निर्णय हो। तर विडम्बना, अब हाम्रो देशमा अब तपाईँ यत्रो मिडिया कर्मी पनि हुनुहुन्छ, यत्रो मिडिया चलाइरहनु भएको छ, यो हजुरको मिडिया मार्फत म के भन्न चाहन्छु भने, नेपालको राजनीति हाम्रो अधीनमा छैन भनेर त म एज अ राजनीति एज अ कार्यकर्ताको हिसाबले म त भन्न सक्दिनँ। तर अब यो विदेशी चलखेलका कारणले अहिलेको सरकार चाहिँ तपाईँको विघटन गर्ने उद्देश्यका साथ यो फन्डाहरू जो भइरहेको छ यो नेपालको हितमा छैन। जस्तो विदेशी बाहिरी शक्तिहरूले चलखेल गरेको भन्ने कुराहरू पनि कहीँ मिडियाहरूमा, कहीँ सामाजिक सञ्जालहरूमा आइरहेको छ, यो सत्य हो कि साँचो हो यो कुरा चाहिँ? होइन, यसलाई अब विदेशीहरूले चलखेल गरेको कुरा त मैले लुकाइरहनु पर्दैन। नेपालको राजनीतिमा विदेशी हस्तक्षेप, विशेष गरी भारतको हस्तक्षेप तपाईँ हामीले प्रत्यक्ष भोग्दै आएका छौँ होइन। चिनियाहरू पनि अलिअलि चलखेल देखिन्छ, र पछिल्लो चरणमा अब अमेरिकनहरू पनि नेपालप्रति अलि हस्तक्षेपकारी भूमिकामा आएको हो भन्ने फिल एज अ म चाहिँ व्यक्तिगत रूपमा गर्न चाहन्छु, र त्यो देखिन्छ नै प्रष्ट हो। जस्तो अब अमेरिकनहरूले चाहिँ अलिकति हस्तक्षेप गरिरहने कारण एनसिसीको फन्दाहरू छ, एनसिसी पास भएको यिनीहरूको कारणले हो कि? अनि यस्तो हो सर, अब एमसिसी त एउटा प्रोजेक्ट हो होइन, एउटा चाहिँ देशमा सामान्य आयोजना हो, त्यसका नाममा अब थुप्रै चलखेलहरू भएका हुन्। अब एमसिसीका नाममा पनि तपाईँको हस्तक्षेप गर्ने, बिस्तार छिर्ने, र नेपाललाई चाहिँ कहिले पनि अस्थिर राज्य बन्न नदिने चलखेलको चाहिँ गरिरहेका छन् होइन। विशेष गरी अहिले पछिल्लो चरणमा अमेरिकाले अलिअलि हस्तक्षेप गरेको कुरा, अब यी आदि अहिलेको सरकारका कुरा पनि छन्, सरकार गठन गर्दाखेरिका कुरा पनि छन्, मन्त्रालय बाँडफाँडका कुरा पनि मा पनि काहीँ न काहीँ त्यो सङ्केत देखिन्छ। र पछिल्लो चरणमा चाहिँ यो सरकारलाई तपाईँको चाहिँ जुन खालको अवस्थामा पुर्याउन खोजिँदैछ, त्यो चाहिँ फेरि विशेष गरी दक्षिण तिर बढी चाहिँ अलि हाबी भएको हो भन्ने मैले फिल गर्दछु। जस्तै अब यो उहाँहरू अब सरकारबाट बाहिरिने क्रममा चाहिँ अब के सरकारको कुनै अर्को मुट्ठ रूप हुनेछ कि के छ यो? अनि यस्तो छ, अहिलेसम्म त हामी अहिले भएकै जुन गठबन्धन छ त्यही गठबन्धन नै कन्टिन्यू सरकार, त्यही गठबन्धनले नै सरकार चलाउँछ भन्ने कुरा म विश्वस्त छु, र पार्टीको नेताहरूको विशेष गरी छलफल भइरहेको छ। प्रचण्ड कमरेड हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीबीच विभिन्न तहका छलफलहरू भइरहेछन्। आज पनि भर्खरै पनि बालाटारमा भेटघाट गरेर उहाँहरू निस्किनु भएको छ। अब यसले के सङ्केत गर्छ भने, यो गठबन्धन चाहिँ नटुटाउनको निम्ति नेताहरू लाग्नु भएको छ, तर विडम्बना विदेशीहरू भनौँ आन्तरिक चाहिँ शक्तिहरू र विदेशी शक्तिहरू चाहिँ यो गठबन्धन टुटाएर विशेष गरी कम्युनिस्ट पार्टीको सरकार चाहिँ विघटन गर्नेतिर
उन्मुख हुनुहुन्छ, त्यसलाई चिर्नको निम्ति हाम्रो नेतृत्व र हामी सबै त्यसमा दृढतापूर्वक लाग्दछौँ र लागेका छौँ। अब जस्तै अब जुन अहिले राष्ट्रपतिको निर्वाचन नजिकै छ, अब राष्ट्रपतिकोमा चाहिँ के हजुरहरूको दाबी हुनुहुन्छ कि के छ त्यसमा चाहिँ? होइन, त्यसमा सो त हाम्रो चाहिँ सत्ता गठबन्धनको तहबाट राष्ट्रपति स्वाभाविक रूपमा नेकपा एमाले पाउँछ र नेकपा एमालेको उम्मेदवार नै तपाईँको अहिले अरू दलका राजनीतिक दलका नेताहरूले भनिरहनु भएको राष्ट्रिय सहमतिको कुरा जो गरिरहनु भएको छ, हाम्रो नेकपा एमालेको क्यान्डिडेट नै राष्ट्रिय सहमतिको पात्र हुन्छ र राष्ट्रपति चाहिँ नेकपा एमाले स्वतः पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। जुन अहिले जतिवटा बाहिर बजारमा यो सामाजिक सञ्जालहरूमा जुन फन्दाहरू आइरहेको छ, यही राष्ट्रपतिको कारणले गर्दाखेरि आएको हो त, चुनावको कारणले? त्यो पनि हुनसक्छ। विशेष गरी मैले तपाईँले सोधि नै हाल्नुभयो, काङ्ग्रेसले अलिकति चाहिँ कम्तीमा आफूलाई राष्ट्रपति दिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। त्यति मात्रै होइन, एकजना काङ्ग्रेस नेताले त एउटा सार्वजनिक कार्यक्रममै बोल्नु भएको छ कि गृह मन्त्रालय हामी पाउने भने, काङ्ग्रेसले पाउने भने हामी सरकारमा जान्छु सम्मको अभिव्यक्ति दिनुभएको छ। भनेपछि उहाँहरूकोले अलिअलि चलखेल त गर्न खोज्नु भएको छ, तर त्यो चलखेललाई र विदेशीको चलखेल आन्तरिक चलखेललाई नेकपा एमाले अहिलेको गठबन्धन सरकार गठबन्धन सत्ता गठबन्धन दलहरू मिलेर त्यसको चाहिँ उसमा जान्छ र हामी नै प्राप्त गर्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ। अनि अब यो संसदीय खेलमा चाहिँ अब राष्ट्रपतिकै लागि अब विभिन्न अब रविजी त आफू पनि अब अग्रणागे कि नागरिकता विहीनको पनि बन्नुभयो, फेरि नागरिकता पाउनुभयो, अब के त्यहाँ चुनाव हुन सक्ने सम्भावना के छ त्यहाँ? अब यस्तो छ, अब कानुनको दृष्टिले हो भने त म कानुनको विद्यार्थी होइन, होइन, अब म एज अ राजनीतिक कार्यकर्ताको नाताले म के भन्न सक्छु भने, अब रविजीले एउटा मिस्टेक गर्नुभएको हो, किनभने उहाँ चाहिँ विदेशी नागरिकता त्याग गरेपछि नेपाली नागरिकता मेरो कायम गरिपाऊँ भनेर उहाँले दिएको थियो भने, यो अहिले यो भएको जुन खालको कानुन झन्झट छ त्यसबाट उहाँ मुक्त हुनुहुन्थ्यो, उहाँले पनि कलैली पेलपल गरेरै जानु पाए हुन्थ्यो भन्ने उहाँको चाहिँ त्यो बालहट टाइपको स्वभाव होला उहाँको, हुन त उहाँको निजी कुरा उहाँले व्यक्त गरिसक्नु भएको छ, होइन, मैले उहाँको विषयमा धेरै बोल्न चाहन्न, तर त्यसो नगर्नु पर्थ्यो रविजीले पनि, होइन। अब यसले गर्दाखेरि चाहिँ त्यसलाई नै टेकेर जुन खालको चाहिँ अलिकति जहाँ समस्या हुन्छ त्यहाँ स्वाभाविक रूपमा टेक्छन् र चलखेल गर्छन्, त्यो चलखेल गर्न दिने वातावरण चाहिँ रविजी स्वयंले बनाउनु भएको हो। अब त्यसो भए त्यस चितवनमा उपचुनाव हुन्छ? हुन्छ, त्यहाँ त अब खाली भएपछि चुनाव त हुने कुरा भइहाल्यो। हजुरहरूले नै उम्मेदवार उठाउनुहुन्छ कि के छ? त्यो चाहिँ अब हाम्रो पार्टी त चुनाव लड्छ त, किन नलड्नु, लडिरहेको छ, लड्छ नै लड्छ। अब त नेकपा एमाले चुनाव नउठ्ने भन्ने कुरा हुँदैन। अब जस्तै अब अहिलेको खेल संसदीय खेलतिरै हामी गयौँ, होइन, संसदीय खेलमा अब राष्ट्रपतिकै चुनावको नजिकै नै छ, अब कति 5-6 गते कति भने सुन्नमा आएको छ बाहिर, अब यसमा चाहिँ हजुरहरूको क्यान्डिडेट कोही नामहरू कोही तोकिसक्नुभयो कि केही छ, तोक्न बाँकी निर्णय हुन बाँकी छ कि के छ यसमा चाहिँ? होइन, राष्ट्रपतिको क्यान्डिडेटको विषयमा हाम्रा नेताहरू छलफलमै हुनुहुन्छ, कसलाई राष्ट्रपतिको क्यान्डिडेट बनाएर जाने भन्ने पार्टीले निर्णय गर्छ, हाम्रो पार्टी केन्द्रीय कमिटीको बैठक बस्छ र त्यसले एउटा निर्णय गर्ला, अहिलेसम्म आधिकारिक निर्णय भएको छैन। अब धेरै नेताहरू 3-4 जना नेताहरूको विशेष गरी नाम आएको छ, उहाँहरूले बाहिर मिडियाहरू तपाईँहरू जस्तै मिडियाले पनि बाहिर ल्याउनु भएको छ र तिनै पात्रमा अहिले यही हो भनेर म यकिन गर्न त सक्दिनँ। हाम्रो पार्टीले उचित निर्णय गरेर उपयुक्त पात्र राष्ट्रपतिको क्यान्डिडेट बनाउँछ। अनि डाक्टर बाबुराम भट्टराईको पनि नाम अगाडि आइरहेको छ, यो अब डाक्टर साहब कुरा गर्नुभयो, डाक्टर बाबुराम भट्टराई पनि अब को नाम आएको छ, अब चाहिँ नआएको होइन, तर सत्ता गठबन्धन दलभित्र सायद उहाँ पनि हुनुहुन्छ क्यारे अहिले जस्तो लाग्छ, माओवादीकै उसमा चाहिँ उहाँ चुनाव उठाउनु भएको छ, उहाँका केही नेताहरू उहाँको त छुट्टै दल भए जस्तो लाग्छ, होइन, उहाँले पछि माओवादीसँग गठबन्धन गरेर चुनाव उठाए जस्तो बुझेको छु मैले। त्यो हिसाबले उहाँले दाबी गर्ने कुरा स्वाभाविक होला उहाँको ठाउँबाट, व्यक्तिगत रूपमा फेरि बाबुराम भट्टालाई मैले माया गर्ने मान्छे पनि हो, तर राजनीति हिसाबले राजनीति दलको हिसाबले राजनीतिक कार्यकर्ताको हिसाबले अब नेकपा एमालेको भाग बन्नमा अथवा सत्ता गठबन्धनको जुन हाम्रो खालको सहमति थियो त्यो सहमतिको हिसाबले नेकपा एमालेको भागमा चाहिँ राष्ट्रपति पद प्राप्त भएको छ, सहमति भएको छ, त्यो सहमति अनुसार नेकपा एमालेकै क्यान्डिडेट हुनसक्छ। अब यदि भोलि बाबुराम भट्टराई चाहिँ होइन नेकपा एमाले बन्न पनि सक्नुहुन्छ, यदि नेकपा एमाले बनेरै चाहिँ म आउँछु भन्नुभयो भने त फेरि बाबुरामजी हुनुहुन्न भन्ने कुरा त नेकपा एमाले नहुन सक्छ। त्यसकारण गर्दाखेरि अहिले बाबुरामजीको कुरा बाबुराम भट्टराईको कुरा चाहिँ अब दलको हिसाबले हुनुहुन्छ जस्तो मलाई लाग्दैन, त एउटा चाहिँ चर्चामा उहाँ पनि हुनुहुन्छ।
अब जस्तै अब दोलखाकै कुरा गरौँ, अब हामी फेरि फेरिमा दोलखातिर आइपुग्यौँ है। ठिक छ, अब दोलखामा चाहिँ अब अलिकति भौगोलिक हिसाबले पहाडी क्षेत्र पनि बढी छ, हिमाली क्षेत्र पनि पर्छ, अब त्यहाँ चाहिँ अब ठुल्ठुला योजनाको कामहरू पनि भइरहेछ, जस्तै अब तामाकोसी, अप्पर तामाकोसी, त्यहाँ अलिकति विकास निर्माणको कुराहरू पनि धेरै छ, अलिकति बाटाघाटो पुर्याउन नसकेको ठाउँहरू पनि मठ मन्दिरदेखि लिएर इत्यादि पर्यटनको लागि पनि राम्रो ठाउँ छ। त्यसमा चाहिँ के विकासहरू भइरहेछ हजुरको पहलमा चाहिँ? धन्यवाद छ तपाईँलाई। दोलखाको सन्दर्भमा तपाईँले कुरा जोड्नुभयो, अब दोलखा राजधानीबाट साथै नजिक हिमाली, एकदमै हिमाली जिल्ला हो, हिमाली पहाडी जिल्ला हो, सुन्दर जिल्ला छ होइन। अब हामीले दोलखामा थुप्रै चाहिँ विकासका कामहरू गरेका छौँ। अब दोलखाको सन्दर्भमा भन्नुहुन्छ भने थुप्रै, अब अघि तपाईँले भन्नुभएको छ टुरिज्मको हिसाबले हामीले धार्मिक टुरिज्म त दोलखामा छँदैछ, कालिन्चोक, भीमेश्वर, जिरी, बिगु गुम्बा लगायतका सैलुङेश्वरी लगायतका ठाउँ त असाध्यै छँदैछ। त्यसको अलावा हामीले चाहिँ हाइड्रो टुरिज्म भनेपछि दोलखामा थुप्रै चाहिँ हाइड्रोहरू चाहिँ बनिरहेको छ, तपाईँले अघि नै जोड्नुभयो माथिल्लो तामाकोसी आयोजना, त्यसै गरी तामाकोसी पाँचौँ बन्न लागिरहेको छ, थुप्रै निजी क्षेत्रबाट पनि तपाईँको थुप्रै चाहिँ आयोजनाहरू सञ्चालन भएको छ, थुप्रै आयोजनाहरूबाट बिजुली निकालिसकेको छ, तामाकोसी आयोजनाको बिजुली त निकालिसकेको कुरा त्यहाँले बुझ्ने भएको छ, केही बाँकी छ। भनेपछि मोटरको बाटोको कुरा गर्नुभयो, मोटर बाटोको हिसाबले अब नेपाल पहाडी जिल्ला लामसाङ जिरी रोड थियो पहिला, र पछि 56 पछाडि नै हामी विकासको चरणमा भर्खर प्रवेश गऱ्यौँ, विशेष गरी स्थानीय तहको चुनाव पछाडि, 74 चुनाव पछाडि गाउँ गाउँमा सरकारहरू गए, स्थानीय तहका सरकारहरू बने, र त्यसले त्यो सरकारले आफ्नो गाउँपालिका नगरपालिकाभित्रमा पर्ने सबै मोटर बाटाहरू निर्माणका कार्यमा लागेका छन्। सबै ठाउँमा एउटा गौरीशङ्कर वडा, हाम्रो गौरीशङ्कर गाउँपालिका भनिन्छ, गौरीशङ्कर को त्यो वडाभन्दा बाहेक हाम्रा 74 वडामध्ये 73 वडामा हाम्रा मोटर बाटोहरू पुगेका छन्। त्यहाँ मोटर बाटोहरू, त्यहाँ मोटरहरू गाउँ गाउँमा जान्छन्, र अब सुविधासम्म सम्पन्न बाटो त हामीले निर्माण गर्न सकेका छैनौँ, त्यसलाई हामीले स्तर उन्नति गर्नेछौँ। र हाम्रै पहलमा व्यक्तिगत रूपमा सोध्नुभयो, मेरै पहलमा पनि केही ठाउँमा अब एज अ म जनप्रतिनिधि त भएको छुइनँ अहिलेसम्म, तर राजनीति दलको तर्फबाट मैले पनि पहल गरेको छु र त्यहाँ राम्रै काम भएको छ। अनि अब हजुर चाहिँ अब संसदीय खेलमा आउनुहुन्छ कि आउनुहुन्न, के छ? होइन, तपाईँले मिठै क्वेसन सोध्नुभयो। अब यो राजनीतिमा लागेपछि अब पार्लियामेन्टमा जाने, गभर्मेन्टमा जाने र आफ्नो भिजन चाहिँ इम्प्लिमेन्ट गर्ने कुरा त एउटा राजनीति कर्मीको लागि त त्यो सपना बोकेकै हुन्छ, मेरो पनि त्यो सपना छँदैछ। भलै अब राजनीति पार्टीभित्र टिकटका कुराहरू छन् होइन, अब टिकटिङ बाँड्ने कुरा यी आदि अब मैले भन्नु पर्दैन, तपाईँले त्यति अनुमान लाउन सक्नुहुन्छ। र अब चुनावको कुरा, टिकटको कुरा गर्ने हुन त अब हामी धेरै साथीहरू अहिले मान्ने हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, कोही हामी सरकै हुनुहुन्छ, कोही हामीभन्दा पछि राजनीति गरेको नि अवसर पाउनु भएको छ। अब दोलखा त अब कम्युनिस्ट पार्टीको उर्वर भूमि हो, नेतृत्वको अलि जाम पनि छ, त्यो कारणले अब पार्टीले एक दिन उचित निर्णय गर्ला, उचित मूल्याङ्कन गर्ला भन्ने कुरामा म विश्वस्त छु। अब जस्तै अब हामी चाहिँ अब परदेशमा चाहिँ के कस्तो छ अहिले सरकारको स्थिति, तपाईँहरूको के छ परदेश, बागमती परदेशमा के कस्तो भूमिकाहरू पाइरहनु भएको छ, कतिजना सांसदहरूले भूमिका पाउनु भएको छ, यो पनि अलिकति हाम्रो दर्शकबिनहरूलाई जानकारी गराइदिनु न। बागमती परदेशमा अब हामी गठबन्धन सरकार छ, त्यहाँ माओवादीको नेता शालिग्रामजी अहिले त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ, र हामी पनि त्यहाँ सत्तामा सरकारमा सहभागी भएका छौँ, हाम्रा साथीहरू पनि त्यहाँ मन्त्री भएर जानुभएको छ, र राप्रपा पनि हामीसँग बागमती प्रदेशमा चाहिँ तपाईँको चाहिँ सहभागी छ, स्वाभाविक हिसाबले सभामुखै राप्रपाको पार्टीको भागमा पऱ्यो, हामी राप्रपासँग पनि गठबन्धन भएको छ बागमती प्रदेशमा, र बागमती प्रदेशमा सहभागी भएका हाम्रा पार्टीका नेताहरू असाध्यै सक्षम नेताहरू हामीले क्याबिनेटमा पठाएका छौँ, उहाँहरूले बागमती प्रदेशको समग्र डेभलपमेन्टको चाहिँ कन्सेप्ट लिएर विकास गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ, र हाम्रो दलले, हाम्रो दलको तर्फबाट उहाँहरूलाई हामीले चाहिँ कम्तीमा एकीकृत विकास प्रणालीमा तपाईँहरू जानुहोस् भनेर हाम्रो पार्टीको तर्फबाट उहाँहरूलाई सुझाव दिएका छौँ। त्यहाँ हाम्रो संसदीय दल छ, संसदीय दलको नेता नै हाम्रो अहिले प्रदेश सरकारको चाहिँ योजना आयोग तथा कृषि के अरे अर्थमन्त्री हुनुहुन्छ, जिएन थपलिया कमरेड त्यहाँ हुनुहुन्छ, र अरू साथीहरू पनि हुनुहुन्छ, र यसले समग्र बागमती प्रदेशको चाहिँ यो सरकारले, बागमती सरकारले राम्रो काम गर्छ भन्ने कुरामा हामी ढुक्क छौँ। अब नगरपालिकाहरू, बागमती प्रदेशभित्र नगरपालिकाहरू जित्नु भएको छ, मेयरहरू हुनुहुन्छ हजुरहरूको, के छ त्यहाँ चाहिँ कामहरू कस्तो भइरहेछ त? अब हाम्रो पार्टीले जितेका ठाउँमा मैले यहाँलाई एकदम प्रष्टै भने, हाम्रो पार्टीले, हाम्रो पार्टीका नेताहरू जहाँ निर्वाचित हुनुभएको छ
त्यहाँ राम्रा काम गर्नुभएको छ, अरू राजनीतिक दलका साथीहरूले जित्या ठाने फेरि नराम्रा काम भएको छ मैले भन्न खोजेको होइन, उहाँहरूका नि गर्नुभएको छ, तर तुलनात्मक रूपमा यहाँहरू जस्तो मिडियाले कम्तीमा कुन राजनीतिक दलले जितेका ठाउँमा के कति काम भएको छन् भनेर जाँच्ने कडी चाहिँ यहाँहरू मिडियाहरूको यहाँहरूको हो। अब हामीले त हामीले के दावा गर्छौँ भने दावा मात्रै होइन, मैले दोलखाको सन्दर्भमा विशेष गरी हाम्रो पालिका हाम्रा पार्टीका साथीहरूले जितेका ठाउँमा हाम्रा नेताहरूले जित्नुभएको ठाउँमा सधैँ राम्रो काम भएको छ नभएको होइन। अहिले त हामी दोलखामा दुईवटा सिट मात्रै हामीले चाहिँ हात पार्न सफल भएको छौँ, नौवटा पालिकामा जिरी नगरपालिका र मेलुङ गाउँपालिका सिङ्गो टिम हामीले जितेका छौँ, अन्त उपाध्यक्ष वडा सिट केही अल्पमत बहुमत यस्तै यस्तैमा हामीले जितेर आएका छौँ। तर हामीले जितेको ठाउँमा राम्रो काम भएको छ र अरू साथीहरूले जितेका ठाउँ राम्रो काम गर्नुहुनेछ र गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जस्तो अब एमाले पार्टीभित्र चाहिँ अब सांसदको लागि जुन हुन्छ नि अब बुढाबुढी सांसद छ कि छैनन् यो चाहिँ अलिअलि प्रश्न गरिदिनु न, यो कुरामा चाहिँ के छ? अनि यस्तो छ, अब स्वाभाविक हिसाबले हाम्रो पार्टी पुरानो पार्टी भएको नाताले हाम्रा पुराना नेताहरू हाम्रो पार्टीमा हुने कुरा स्वाभाविक छ, र पुराना नेताहरूलाई हाम्रो कम्युनिस्ट पार्टीको एउटा कल्चर के हो भन्नुहुन्छ भने कम्तीमा सम्मान गर्ने हाम्रो कल्चर छ नेकपा एमालेभित्र, त्यो हिसाबले हामीले नेतृत्वलाई सम्मान गर्ने श्रद्धा गर्ने त्यो कल्चर छँदैछ, त्यो कल्चरको हिसाबले अहिले पनि पुराना नेताहरू हाम्रो पार्लियामेन्टमा पनि हुनुहुन्छ नभएको होइन। तर हाम्रो चाहना अहिले चाहिँ के हो भने आज म युवा पनि भएको नाताले उहाँहरूलाई सम्मान गर्दै उहाँहरूले चाहिँ यत्रो चाहिँ क्रान्ति गर्नुभयो, यत्रो राजनीतिक आन्दोलन गर्नुभयो, हामीलाई कम्युनिस्ट आन्दोलन होम्न सिकाउनु भयो, हामी उहाँहरूकै प्रेरणाले कम्युनिस्ट आन्दोलन लाग्यौँ, उहाँहरूलाई सम्मान गर्ने उहाँहरूका चाहिँ विचारहरू उहाँहरूका चाहिँ हिजोका अनुभवहरू हामीलाई उहाँले प्रदान गर्ने उहाँहरूलाई हामीले श्रद्धापूर्वक सम्मान गरेर कम्तीमा पार्टी नेतृत्व र सरकारमा युवाहरू जानुपर्छ भन्ने मेरो मान्यता हो। अब जस्तै अब हामी अन्तिम कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ, अब यसमा चाहिँ हजुरलाई चाहिँ अब राजनीति इतिहासमा अहिलेसम्म आइपुग्दा कालखण्डसम्म आइपुग्दा दुःख पीड कष्ट होइन यतावत हुँदा हुँदै हजुरको अलि दुःखद क्षणको चाहिँ अलिकति कुरा दर्शकहरूलाई राखिदिनु न। अब यो राजनीति आन्दोलनमा केही कुरा गर्ने हो भने त अब विद्यार्थी आन्दोलनमा जतिखेर हामी विद्यार्थी राजनीति गर्थ्यौँ त्यो बेलाको पीडा त छँदैछ, र विशेष गरी 62-63 आन्दोलनमा म त्रिपुरेश्वरमा आन्दोलनमा सहभागी भएको थिएँ, त्यो बेला प्रहरीले म माथि गोली ताकेर हान्दै थियो, मलाई लागिरहेको थियो कि गोली लाग्छ, तर बाई द वे संयोगले भनौँ तपाईँको मिडियामा आउन जुराएको रहेछ म बाँचेँ। त्यो बेला म चाहिँ तपाईँको चप्पल लगाएको थिएँ, चप्पल चाहिँ तपाईँको त्यो यसो खुट्टा छिराउने चप्पल थियो मसँग, त्यो चप्पलमा हल्दिएर म लड्न पुगेँ, लड्न पुग्दाखेरि त्यो गोली चाहिँ तपाईँको चाहिँ मिस भयो, भनेको अरू अन्त कतै फायरिङमा त्यहाँबाट चाहिँ बचेको एउटा चाहिँ ठुलो चाहिँ मसँग अनुभव छ। र अर्को चाहिँ राजनीतिक आन्दोलनमा यत्रो चाहिँ जनता सहभागी भएर हामीले ऐतिहासिक आन्दोलन गऱ्यौँ जसबाट हामीले गणतन्त्र प्राप्त गऱ्यौँ, तर यो म आफै पनि त्यो राजनीति कर्मी अब आन्दोलनमा त्यत्रो उभिएर सारा चाहिँ नेता कार्यकर्ता जनताले यत्रो आन्दोलनबाट जुन खालको गणतन्त्र ल्याइयो र यो गणतन्त्रप्रति अहिले जुन खालको चलखेल जुन खालको अवस्था सिर्जना भएको छ म आफै पनि पूर्ण रूपमा सन्तुष्ट छैन, किनभने हाम्रो जुन उद्देश्य थियो गणतन्त्र ल्याउनुको र गणतन्त्र ल्याइसकेपछि जनताका आय स्तर जनताका जनजीविका कुरा यी यावत चिज चाहिँ हामीले चाहिँ चेन्ज खोजेका थियौँ, तर हामीले त्यो चेन्ज पाउन सकेनौँ। त्यो नपाउनुको पछाडि एउटै मात्रै कारण के हो भने हाम्रा आन्दोलनहरू जति पनि हामीले गऱ्यौँ हामीले निष्कर्षमा पुर्याएका छैनौँ, कुनै पनि राजनीतिक आन्दोलन देशको अहिलेसम्म भएका देशका राजनीतिक आन्दोलन चाहिँ निष्कर्षमा पुगेको इतिहास छैन, सबै समझदारीमा सम्झौतामा भए, त्यो सम्झौतामा भइसकेपछि हिजोका लिगेसीहरू हामीसँग सँगै टाँसिएर आउने र त्यो लिगेसीले चाहिँ तपाईँको हामीलाई कता कता ट्विस्ट गर्ने र अहिलेको भइरहेको तपाईँ हामीले देखेको गणतन्त्रको अवस्थामा हामी पुगेका छौँ, यो स्थिति हो। हाम्रो पञ्चली बहस यहीँ समाप्त भएको छ, धन्यवाद छ पञ्चली टेलिभिजन र यहाँलाई जुन खालको अवसर दिनुभयो मेरा विचारहरू टेलिभिजन मार्फत श्रोता जनता दर्शकमा पुर्याउनको निम्ति यहाँले चाहिँ ठुलो भूमिका दिनुभएको छ, यहाँ र यहाँको परिवार सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु।